कर्णाली प्रदेश सरकार गठन भएको एक वर्ष पुगेको छ यो अवधिमा सरकारले नीति तथा कार्यक्रम र बजेट ल्यायो सत्ता समीकरणमा भएको फेरबदलका कारण दुई पटक मन्त्री परिषद पुनर्गठन भयो कर्णालीमा पहिले नेकपा एमाले र माओवादी अहिले नेपाली काङ्ग्रेस माओवादीले सरकार सञ्चालन गरिरहेका छन् तर सरकारले भने प्रदेशको मुहार फेर्ने र नागरिकमा परिवर्तनको आश जगाउने गरी कुनै काम गर्न सकेको छैन टेन पर्सेन्टभन्दा बिलो नै देखिन्छ यसको खर्च यो स्पिडले बढाउने हो भने यो आर्थिक वर्ष सुरुवात भएको छ महिना बितिसकेको छ यो हिसाबले जानियो भने चाहिँ पुँजीगत खर्च बिस पर्सेन्ट पच्चिस पर्सेन्ट पनि बढ्न सक्दैन जबसम्म पुँजीगत खर्चको विकास हुन सक्दैन तबसम्म विकासका पूर्वाधारहरू जनताका अपेक्षाहरू र यावत विकास निर्माणसँग सम्बन्धित सबै कामहरू पुरा गर्न सकिँदैन प्रदेश सरकारले पहिलो कुरा त एक वर्षमा दस हजार नागरिकलाई रोजगार दिने कुरा गर्दै थियो अब त्यो रोजगारीको कुरा कहाँ गयो त्यसपछि अन्य समग्र कुराहरू आधारभूत हिसाबले जनताका जनजीविकासँग सम्बन्धित कुराहरूमा जनतालाई अनुभूत गराउन सक्ने गर्न सक्थ्यो त्यो काम गर्न सके देखिन्न ना? आम नागरिक सरकारदेखि निराश हुनुमा एक वर्षमा दस हजार नागरिकलाई रोजगारी दिने भनेर आफैले घोषणा गरेको कार्यक्रम अल्पत्र पार्नु र नयाँ विकास आयोजनाहरू सञ्चालन गर्न नसक्नु मुख्य हुन् त्यसो त प्रदेशसभाले बनाएका का कानुनहरू कार्यान्वयन नहुनु र बजेट कार्यान्वयनलाई गति दिन नसक्नुले पनि निराशा थपिएको छ करिब तीन महिना सत्ताको सहयात्री भनेको प्रतिपक्ष दल नेकपा एमाले भने सरकार पूर्ण रूपमा असफल भइसकेको आरोप लगाउँछ त्यत्तिकै बिना उपलब्धि समय बित्यो कर्णाली पछाडि पर्यो सरकारले एक वर्षमा कर्णाली प्रदेशलाई समृद्ध बनाउने थुप्रै आयोजनाहरू सञ्चालन भइरहेको जिकिर गरेको छ अघिल्लो सरकारभन्दा बजेट कार्यान्वयनमा सुधार पूर्वाधार विकास उद्योग कृषि र रोजगारीका दीर्घकालीन आयोजनाहरू केही सञ्चालन भएको र केही सञ्चालन प्रक्रियामा अगाडि बढेको सरकारको दावी छ प्रदेश गौरवको आयोजना कर्मागत र बहुवर्षीय आयोजनाहरूमा विनियोजित बजेटको ठुलो हिस्सा त्यसमा चाहिँ अनिवार्य विनियोजन गर्नुपर्ने अवस्था छ त्यस कारणले ती आयोजनाहरू सम्पन्न गर्नु पनि चाहिँ यो प्रदेश सरकारको उपलब्धि हो र हामीले पहिलो कुरा त्यो हामीले लिएका छौँ कर्णाली सरकारले आगामी दिन भने कानुनी जटिलतालाई पन्छ्याउँदै नागरिकलाई विकास र समृद्धिको आशा जगाउन नयाँ सिराबाट अगाडि बढ्न जरुरी छ कान्तिपुर समाचारका लागि क्यामरामा देव राणाका साथ कमल पन्त वीरेन्द्रनगर सुर्खेत